पनि हस भनी मान्छ जल्ले जे जे भने पनि हस भनी मान्छ को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तैयार आयो हरके हल्ला आयो हरके हल्ला आयो हरके हल्ला मरेछन् दुइटै घर सुनसान छ त अब आफ्नो बुढो लाजले बाहिर निस्किनै मान्दैनन् अब चुनाव जित्याएर कतै लुकेर पार्टी साटी खाँदै होला नि तिन टोल सुधार समितिको अध्यक्ष बनेको प्रधानमन्त्री बन्यो भन्दा नि बढी छ नमस्कार तपाईँहरू सबैमा फेरि पनि यो बेला भनेको नारा जुलुस गर्ने बेला होइन यो बेला भनेको राम्रो काम गरेर गाउँलाई अगाडि बढाउने बेला हो लाउनेजी हो भन्नुहोस् हो त जसरी हुन्छ हामीले हाम्रो गाउँलाई अगाडि बढाउनु पर्छ तपाईँहरू ढुक्क हुनुहोस् यो देशमा कतिवटा टोल सुधार समिति छ त्यो त मलाई थाहा छैन तर ती टोल सुधार समितिको सबैभन्दा राम्रो टोल सुधार समिति चाहिँ हामी यो गाउँलाई बनाएर देखाउँछौँ भगेन लाउरेजी हो भन्नुहोस् हो त त्यसैले हाम्रो गाउँको सुधारको लागि हामी सबै मिलेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ अहिलेलाई मैले यति भने अरू केही भन्दिनँ म झगडा भिनु भाइ हो त झगडा विषय पनि कसरी भन्नु अब टोल सुधार समितिको चाहिँ अध्यक्षजी जस्तो मान्छेलाई अध्यक्षज्यू अब चुनावमा जिताउने यिनीहरू नै हुन् चुनावमा भाइले जित्नु भयो उहाँहरूले जिताउनु भयो विजयजुलुसमा पनि हामीलाई साथ दिनुभएको छ र एउटा शान्ति नै एउटा भोजको चाहिँ आयोजना गर्ने पो हो कि भोज त खुवाउनु हुन्थ्यो नि के गर्नु घरमा चामलको गेडो छैन खल्तीमा सुक्को छैन ठिक कुरा गर्नुभयो भोज त खुवाउला है तर आज शुक्रबार मेरो व्रत अब मैले नखाने तपाईँहरूले खाने त्यो गर्दाखेरि राम्रो नलाग्ला अर्को कुनै दिन भोज खान्छु मैले जानियो छु मैले बुझ्यो छु सबै गाउँले दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीलाई ठुलो सहयोग गर्नुभएको छ हामीले चाहिँ मूल्याङ्कन गरियो छौँ ल सबैलाई धन्यवाद आजको यो विजय जुलुस यहीँ समाप्त भएको घोषणा गर्दछु काहीँ नभए जत्र हाँडी गाउँ भने जस्तै काहीँ नभएको कुरो हाम्रो पातले गाउँ भइरहेको छ गाउँले बौला हुन् कि के गरे हुन् चोरको हातमा लगाएर ताला चाबी नै जिम्मा लगाइदियो ल गाउँको अब यो गाउँको हालत के हुन्छ ल भन् त यो झगडिया बिस्नेले टोल सुधार समितिको अध्यक्षमा यसरी एक छापे भोट ल्याएर चुनाव जित्ला भनेर त मैले त सपना पनि सोचेको थिएँ त्यही त झम्के काका यो टोल सुधार समितिको अध्यक्षमा त खम्बे दाईले नि जिल्ला जस्तो लागेको थियो कसरी जित्यो त्यो झगडिया बिहिनेले होइन त्यो खम्बे के भयो अब गाउँमा त निकै फैफाइ गर्थ्यो ए समाजसेवी भैटो पल्थ्यो सबले मलाई मान्छन् भन्थ्यो कसैले मान्दो रहेछ चुनावमा त्यही बुढा र बुढीको जम्मा दुईवटा के मान्दो रहेछन् र एक गन्द रहेछ नि त्यसलाई कुरो ठिकै पनि हो गाउँमा मै हुँ भनेर हिँड्थ्यो डङ्ग्रङ्गै ढल्यो उता सगरमाथाको हाइट बढ्यो यता खम्बेको हाइट घट्यो यतिखेर त्यो खम्बे चाहिँ के गरिरहेको होला अब अहिले त गुप्त बास बस्यो होला गाउँमा कसरी अनुहार देखाउनु चुरी फुरी सबै सिद्धिएको अब यसो गएर जिस्काउनु पऱ्यो सहानुभूति दिने गा जस्तो नि हुन्छ यसो घोजपेच गर्ने त्यसैलाई तडपाउ त हो नि होइन ल म चाहिँ लागि त कता जान हिँडे हो है ल सम्झिज्यो अन्त म मर्या मान्छेले के बोलाइरहे होला खम्बे बाबु ए खम्बे बाबु मेरो बुढोलाई खोज्नु भएको होला बुढाको मुडै अफ छ कोहीसँग भेट्दिनँ भन्नुहुन्छ होइन जमाना उल्टो आयो क्या हो
चुनाव जितेका मान्छेलाई पो भेट्न गाह्रो गाह्रै हुन्थ्यो। चुनाव हारेका मान्छे त जतिखेर पा त्यतिखेर भेट्नुपर्ने होइन र? अब कसैलाई नभेटे भने मलाई त भेट्नुपर्ने हो नि। म त खम्बे बाबुको पक्षकै मान्छे हो, चुनाव जिताउनलाई प्रयास गरेकै हो। अब तपाईँहरूले नै मलाई निर्वाचन अधिकृत बनाइदिनु भयो, भोट खसाल्नै पाइन्छ। मैले भोट खसाल्न पाए भए त तिन भोट हुन्थ्यो नि। अब यसो सहानुभूति दिउँ भनेर आएको, अब भेट्दै भेट्दिनँ भनेपछि जबरजस्ती कुरो गर्नु भएन। उता गएर बधाई चाहिँ दिएर आउनु। होइन होइन, तपाईँलाई भेट्नुहुन्छ कि अरूलाई भएर पो भेट्दिन भन्नुभएको होला, एकचोटि जानुहोस् न भित्र। भित्रै छ भाइ हो। खम्बे बाबु, मैले त अहिलेसम्म विश्वासै गर्न सकेको छैन, के भएका होला नि गाउँका मान्छे। होइन चम्की काका, तिनीहरूले कतै मतभेद टिका नै चेन्ज त गरेन भने? ए होइन होइन होइन, अब म मतदान अधिकृत भएको ठाउँमा त्यस्तो काम हुन दिन्छु? राम्रोसित चेक गरेको छु, त्यो मैले नै ल्याएर तिम्रो घरमा ल्याएर गनेको हो, त्यसमा त त्यस्तो छैन। तर त्यो झगडिया बहिनीले चुनाव कसरी जित्यो भन्ने कुरो खम्बेलाई थाहा नै छैन। कसरी जित्यो? अब यो झगडिया बहिनी छैन, खुरापाती दिमाग घुमाउनलाई त यति सिपालु छ, त्यसको दिमागलाई मान्नै पर्छ कि मारामार गरिराख्ने एक्लै अर्काको अनुहारै हेर्न नरुचाउने, त्यो लाउरेर त्यो झुलमैलालाई ठ्याक्कै मिलाइदियो, मान्नु पर्दैन तिनीहरूलाई। पहिला त्यो झगडिया बिहिनी म चुनावमा उठ्दिनँ भनेर भन्यो, लाउरेर झुलमैलो उठ्ने उठ्ने भनेर बुरुक बुरुक भए लाटा त्यो झगडिया बिहिनीले दुइटैलाई ठ्याक्क बसाएर आफू उठ्यो। अनि त त्यो लाउरेतिर भोट पनि जम्मै झगडिया बिहिनीलाई, झुलमैलातिर भोट पनि जम्मै झगडिया बिहिनीलाई, अनि चुनाव जित्यो भयो काका। तिनीहरूको कुरै नगर्नुहोस्। बाबुलाई अलिक पिर पऱ्यो जस्तो छ, पिर पनि किन नपरो, खम्बे बाबुलाई भन्दा बढी पिर त मलाई पो परेको छ त। ठिकै छ, अब चोरको हातमा गाउँले सुम्प्याछन्, अब त्यो चोरदेखि वाक्क हुन्छन्, अनि पछि बाबुकै पालो आइहाल्छ। मलाई अब यो समाजसेवा केही मतलब छैन, अब एउटा बिजनेस गरिन्छ, पैसा कमाइन्छ, बसिन्छ। एकदम राम्रो हो नि, व्यापार भनेको अपार हो के, तर व्यापार गर्दा अलिकति विचार गर्नु, त्यही ढाकाहरू आएर उधारो खाएर फेरि डुबाइदिन नि सक्छन् है। चम्की काका, मलाई त यो ठाउँमा बस्नै मन छैन, यो भएको घर जग्गा बेचेर अन्तै सरौँ जस्तो लागिसक्यो। ए खम्बे बाबु, यसरी अन्त सर्दाखेरि मलाई नि लिएर जाउँ है? अब बाबु नै गइसकेपछि म को भनेर बस्नु? त्यो लाउरे, त्यो झगडिया बिहिनी, त्यो अहिले गाउँमा बस्न आ झुलमाइलो त्यस्ता अनुहार हेरेर म बस्न सक्छु? के कुरा गरे या खम्बे बाबु? तर हे बाबु, यो जिन्दगी भनेको चाहिँ चर्खा हो के, कहिले तल कहिले माथि, कहिले दायाँ कहिले बायाँ, अहिले उनीहरूको पालो आएछ, भोलि फेरि हाम्रो पालो आउँछ, किन डराउने हो यिनीहरूसित? Come on, let's go!
न्याय सेवा दिने को हो र त्यही त तिमीहरूले चुनावमा मेरो बुढोलाई भोट दिएको थियो तिमीहरूलाई न्याय दिनलाई न मेरो बुढो टोल सुधार समितिको अध्यक्ष हो न कुनै न्यायाधीश हो जसलाई भोट दिएर तिमीहरूले जिताएको छौ त्यतै जाने तिमीहरू जाऊ खुरुक अब कहिले पनि यो दैलोमा न्याय खोज्न नआउने तिमीहरू इन्टरटेनमेन्ट पनि अलिअलि चाहिन्छ तिमीहरू झगडा गरेनौ भने त इन्टरटेनमेन्ट नै हुँदैन जाऊ लडा बासी भातो हजुरलाई नै दिएँ नि मैले मलाई भोट दिएँ भनेर म रुँदै तेरो घर आएको थिएँ राम्रो मान्छेले किन जिताएन मलाई किन जिताइ अबदेखि भोट दिन्न भन्नु खोजेर होला छैन तैँले चाहिँदैन तेरो भोट यो दुई वर्ष कार्यकाल जितिहाले मजाले मोज गरेर बस्छु अर्कोचोटि चुनाव जित्ने त मैले चाहनसै छैन यही एकचोटि जित्दाखेरि त छाड आउला जस्तो भइसक्यो जाछिन ए बुढा कुरा बुताखेरि त घर परिवार आफै मिलेर बस्नु पर्ने रहेछ झगडा गर्नु हुने रहन्छ बुढा आजकल यी गाउँका मान्छेहरू यति मात्तेका छन् उल्टो हिसाबले तर लगाउँछु यिनीहरूलाई म खतरा नेतृत्वको आवश्यक छ यी गाउँलेहरूलाई होइन के भएका यिनीहरू बुढाबुढी अघि चाहिँ डुवा डुवा गीत गाएको त अरे यता लगाएको थिएँ अहिले पनि फेरि गीतै गाएको थियो
माया गर नानी तिम्रो नाम के अरे जिनिसा ओहो जिनिसा कति राम्री ज्ञानी सर्लक्क परे कि तिमी कति वर्ष भयो बाह्र वर्ष अबको चार वर्षपछि तिमी ट्याक्कै सोह्र वर्ष हुन्छौ ओहो कता जानियो अब देउती दिनभरि त्यो अध्यक्ष झडा भिनेको चाहिँ विजय जुलुसा उतै हराइहाली अब भोक लागिरहेछ घर केही पनि छैन यसो पसलतिर गएर चिया पढ्यो खाउँ कि भनेर हिँडे जेलमाइलो मैले जानिहाल्छु मैले बुझिहाल्छु चिया पाउरोटी खाएर नि हुन्छ रे मेरो घर मलाई भात पकाउँछन् होला मिलेर जति पुग्छ त्यति बराबर गरेर खाउँला माइला भाइ अब हुन त तिमीले म कहाँ गर्दै पानी शुद्ध नै खाएको छैनौ मैले तिम्रो भएर एक छाक भात खाइदिए पनि छैन अब यो भोक लाग्यो बेला फ्याट्ट लाएर चाहिँ अब भाषा जाउँदै भनेर माया गरेर भनिहाल्यो आज आएर म फेरि खासै अर्का घर गइहाल्ने मान्छे पनि होइन कि फेरि तिमीले साह्रै कर गरे भएर नाइ भन्न सकिन ल अब जाउँ त खाइदिउँ अब के गरे त अब ओहो यो चाउरेलाई भात खान जाम त भनिहाले यो त भर नभा मान्छे हो नि यसको त फेटेक्कै भर मान्नुहुन्न यसलाई त आँगना टेक्नै दिन नहुनु पर्ने मान्छे हो गल्ती बोल्यो ए माइला के सोचिरहेको छौ हिँड भात खाऊ पहिला ए लौ बल्ल बदिमा खा आयो त भात खान जाम दाइ भनेर भनिहाले म त इमर्जेन्सी काममा जानु पर्यो छ म त गइहाल्नु पर्छ काम ठुलो कि माम ठुलो टाइममा भात खान पर्दैन ग्यास्टिक हुन्छ ग्यास्टिक लौट्दै म चाहिँ एउटा काममा हिँडियो छु जानै पर्छ जसरी भए पनि तपाईँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि अहिले गएर चिया पाउरोटी जो खानुस् म काम सकेर आउँछु तपाईँलाई फोन गर्छु सँगै जाउँला हुन त म पहिला चिया पाउरी खाने मुडमा थिएँ तिमीले दाजुलाई माया गरेर चाहिँ ल भाषा जाऊ भनेर प्याट्ट लाएर भनिहाल्यो आज आएर ठिकै छ अब हामी एउटै नाइटो जोडेर हिँडेका छौँ दाजुभाइ यसै मिलेका छौँ तिम्रो घर पनि मेरै घर हो मेरो घर पनि तिम्रै हो तिम्रो काम तिमी भ्याएर आऊ म तिम्रो भएर भात खाएर तिम्रो कुरो बस्छु ल म पनि जान्छु तपाईँसित सँगसँगै बहिनी होइन त्यो काम भ्याएर आऊ त पहिला क्या काम काम भ्याएर आऊ तरिका त्यो काम भनेको पछि गरे पनि हुन्छ आफूले आँटेको पुऱ्याउनु पर्छ जाऊ म तिम्रो घरमा तिमीलाई कुरिरहेको छु होइन पर्दैन सँगै जाऊ तिम्रो घर उता मलाई भात खुवाउन ल्याउँछु भनेर यता ल्याउनु पर्ने ठाउँमा यता चाहिँ कता तिम्रो घर यता होइन नि त यता हो नि त मेरा बा मैले तपाईँलाई भात मेरै घर खुवाउँछु पहिला यता आउनुहोस् त दर्शन गरे त मैले जानिहाल्छु मैले बुझिहाल्छु मेरी छोरी ठानीलाई नराम्रो दृष्टिले हेर्दिन भनेर यो भगवान् साँची राखेर कसम खानुहोस् अनि बल्ल तपाईँलाई मैले मेरो घर भात खान लान्छु ए धुरे माइला मैले तिमी छोरीलाई नराम्रो हेर्दिन भनिसके कसम खानु पर्दैन बाबु लाउरे दाई वास्तवमा मलाई तपाईँ माथि विश्वास नलाएर हो मलाई विश्वास दिलाउनको लागि भए पनि तपाईँले आज यहाँ कसम खानै पर्छ कस्तो भ्रम हत्यामा पार्यो ल मैले कसम खाएँ ल भगवान् यो झुलमैलालाई विश्वास दिलाइदिनु पर्यो कहाँ हुन्छ त्यसरी तपाईँलाई मैले के कसम खान भनिहाल्छु तपाईँले मेरी छोरीलाई नराम्रो दृष्टिले हेर्दिन भनेर यहाँ कसम खानुहोस् त पहिला
ल भो मैले हारे तिमी जित्यौ हे भगवान्, मैले आजदेखि यो झुलमैला छोरीलाई नराम्रो दृष्टिले हेर्दिन र सोद्दिन पनि। अब हटा भयो तिमीलाई, अब हेर्न के चाहियो? मेरो बा यति भावस्त भइहाल्यो नि, तपाईँलाई मेरो घर भात खान वेलकम छ ल। हेर्नुहोस् होइन, आज हाम्रो बा यसैवालासँग काम मुन्टेछन्, भात खानै आउँदैनन् त। जहाँ गए पनि तिनका भुँडी पड्काएर गएदेखि त आफूले कस्तो आनन्द हुन्थ्यो क्यारे। झन् आफू हाँ मेरो लाउरे बाले भेट्न जाउँला भने गीत नै मुन्टिन्नन् त यसबेला सर। छोरी मेरी ठाइली छोरी, मेरी ठाइली छोरी, कति माया मानिछु मैले, धेरै माया लाग्छ का तिम्रो देउतीको, बराबर माया लाग्छ मलाई, तिमी माया मान्छु म देउती र तिमीमा के फरक छ र, बराबरी गाई गङ्गा बराबरी। क्या टल परै छस्, भित्र गए टुइठा भात तताएर राख्त खान परो, भोक लाग्यो छ यहाँ, छिटो जा छिटो। ए झुलमाइला, अब बिहा गरेर चाहिँ अर्का घर जाने कन्यालाई यसरी गाली गर्नु त भएन नि, यही कुरालाई मिठास कुरा। ए छोरी नानु, दुइटा बाबालाई घर भात तताइसो त, छिटो छिटो खाना खानु पऱ्यो, भोक लागिहाल्छ, जाऊ छोरु जाऊ त भनेर भन्नुपर्छ। ए लड्दै मैले जानियो छु, मैले बुझियो छु, यो मेरो घर छोरा छोरीलाई लोगाचार पारेर मताएको मलाई ठिक लाग्दैन। तपाईँको घर तपाईँका छोरा छोरीलाई मताउनुहोस्, लोगाचार पार्नुहोस्, मेरो घर चाहिँ यस्तो चल्दैन। लैनुहोस् भात खाना, हेर्नुहोस्। ओहो, आज त मेरो ठुलै दशा रहेछ नि, यो चाउरेलाई कतिखेर घरबाट लखट्ने होला। सुधार समितिको अध्यक्षलाई बाहिर आऊ अरे, अध्यक्षज्यू मान्छे भेट्न आछन् बाहिर आऊ भनेर अध्यक्षज्यू हामीले हजुरलाई भोट हालेर जिताउँ, हामीलाई एक एकवटा रोजगार मिलाइदिनु पर्यो। महादेव उत्तानो पर कसले जेला बोर, म आफै बेरोजगार भएर रोजगारी खोज्दै हिँड्दैछु, कहाँबाट दिने मैले तँलाई रोजगारी? रोजगारी भेटा भए त म आफै खान्थेँ नि, मेरो छोरालाई खुवाउँथेँ नि। भोट हाल्ने बेलामा मैले तिमीहरूलाई, मलाई भोट हाल, म तिमीहरूलाई रोजगारी दिन्छु भनेर चाहिँ भर अधिकार र रोजगार भन्ने कुरा आफैले खोज्ने हो, जा गएर खोजेर खा, जा ओ तपाईँले जा, आफै त यहाँ चोरेर खानु परिरहेछ, यिनीहरूलाई रोजगार? बेला भाइले जाउँ दाइ भन्यो, बाबु रमाइलो, म त यो घर छिरे पनि थिएन हो, यो घरभित्र त गाह्रो पनि गतिलो रहेछ त। भात खानदिने बेला के टल्ल परे हेरैछ, लाउरे दाइको लजाउने बानी छ, फेरि भात खानदिने बेला यसै ट्वाल हेरेपछि मान्छेले शर्माउँछन् भन्ने कुरो थाहा पाइछैन। उता फर्के, उता फर्के, झाडा किन गर्नु पर्यो नानी, पानी पानी अलिकति दिनुहोस्, उता फर्की त लाउर दाइ हिँड है त। Thank you.
भाइ भाइ बाहिर तिम्रो नाम लिएर कहिले बोलाएको छ? जाउँ त एकचोटि भेटेर आइज, जाउँ त। मेरो भाइ ए ठाइले, म यहाँ भात खान लाग छु, जा त बाहिर को आएर बोलाएर रहेछ, यसो हेरेर आइज। जा न भनेको त तपाईँ पो आउनु भएको, बालै खोज्न आउनु भएको होला होइन? एकैछिन बस्दै गर्नुहोस् है, बा आइहाल्नुहुन्छ। बरै बा हजुरलाई खोज्दै खै कुन मान्छे आएको रहेछ, मैले त चिन्दा पनि चिनिनँ, तुरुन्तै बाउलाई पठाइदिन पर्यो भन्छ क्या रे बा। कुन चाहिँ खाना काला रहेछ र घर आएर मजाले धोको पुनिएर खाइयो नि। के खाइयो? के खानु अब? दाल भात तरकारी अचार, सन्तुष्टि उनीहरू खाइयो, आनन्द भएको छ मलाई त। बाहिर त कोही पनि आउँछ नि त। ए हो र बा, खै अघिसम्म त ती हुनुहुन्थ्यो के रे? मुन्टु दोस्तो भाइले है, उमेर का उमेर नमस्कार। हजुर अध्यक्ष भएपछि हाम्रो बाल अधिकारको बारेमा के सोच्नु भयो? अच्छा, उम्रदैको तिन पात भने जस्तो, ए बाबा, म जन्मेर यत्रो बडा भइसक्यो, मलाई अधिकारको बारेमा थाहा छैन, तिमी अधिकारको बारेमा सोच्छौ? अधिकार सधिकारको कुरा गर्ने होइन, यो अनलाइन हो कि फनलाइन हो, के खुरुखुरु पढ्ने अघि बढ्ने, जाऊ खुरुका जाऊ। अध्यक्षज्यू नमस्कार। नमस्कार, खोप्नुहोस्। अध्यक्षज्यू चुनाव त जितिहाल्नु भयो, अब नयाँ योजनाहरू चाहिँ के छन्? के हुनु योजना? जस्तो पहिला थियो त्यस्तै भएर चल्छ, म जादुको छडी होइन, फ्याट्ट परिवर्तन हुनलाई कि छुमन्तर कि बाचा भने जस्तो फ्याट्ट हुने होइन। जे होस्, विष्णु बाबुले गाउँमा इष्टमित्र चाहिँ राम्रै राख्नु भएको रहेछ, त्यो त नतिजाबाट थाहा भएन र। नतिजा देख्नु न, कति राम्रो नतिजा छ। म यहाँ अध्यक्ष भएको यो पात्ले गाउँवासी मात्रै हुन्छ, सारा संसारभरिका नेपालीहरू खुसी छन्। हुँदा हुँदा त्यो अस्ति अमेरिकाको राष्ट्रपति भएको थियो नि, त्यसले बधाई दिइसक्यो मलाई। म पनि तपाईँले चुनाव जितेकोमा असाध्यै खुसी छु, त्योभन्दा बढी खुसी के भएको छ थाहा छ? गाउँमा मैयु भन्नेलाई पार्लक्कै ढालेकोमा असाध्यै खुसी लागेको छ अध्यक्षज्यू। त्यो पुरानो पेसा चाहिँ के गर्ने नि अब? अब नानीदेखि लागे बानी चटक्कै छोड्नु भएन, टोल सुधार समितिका अध्यक्ष बनाइदिएका छन्, अहिले त्यो पेसालाई थाँतिराखेको छु। अरू केही खोक्नु छ भने खोक्नुहोस्। अरू त अब के भन्नु नि, म पत्रकारको हैसियतले अध्यक्षज्यूसित यसो एक दुईवटा जिज्ञासा राखौँ भनेर पो त। म त आज भाइ खुसीले गद गद भएर मर्नु जस्तो भइसक्यो, म त आज त मुटु खुट्ला भएर खुसी लागेर आउनु भयो कति रमाइलो कुरो। ल हाँदै त मान्छेलाई खुसी लागेपछि हाँसु नि हाल्छ नि, खुसी लागेर हाँस्यो नि। खुसी के को लाग्यो त लौ? यसलाई थाहै रहेछ यो दाजुलाई त, तर थाहै त्यो कुरो के कुरो? विश्वमा सबैभन्दा ठुलो हाम्रो देशको हिमालको नाउँ के ल भन्दा? त्यति पनि सगरमाथा नि। त्यो सगरमाथाको पहिला हाइट कति थियो मलाई थाहा छैन, मैले त पढाएको छैन, तर थाहा छैन, मैले नपढाएको कुरो है, तर पढाए मान्छेले थाहा होला, यो बढ्न चाहिँ बढेछ कि ल अब। अनि तँलाई यस्तो कुरो कसरी थाहा भयो त? लौ तँलाई चाहिँ थाहा रहेछ यस्तो कुरो, यस्तो कुरो त है संसारभरिले थाहा भइसक्यो, यसलाई थाहा रहेछ ल अब। मलाई त कम्ती खुसी लागेछ है, बुटु फुटी गरेर हान्न मन लागेछ मलाई त खुसी। नमस्ते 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 नमस्ते।
के को नमस्ते है लाज नभएको बाटा बसे मान्छे जसलाई पनि भेट्दै नमस्ते नमस्ते तेरो बाउको अलिकति पनि इज्जत ख्याल राख्नु पर्दैन यहाँ आइदिनु छ अहिले नमस्ते किरा के गल्ती थियो र लहरबार तार ज्याप सदर लिएर गए त खाइ केही कुरा बुझे त मर्नु जेसुकै होस् छोड्दै यस्तो कुरा हेर केटाओ अहिले हामी यहाँ बसिरहौँ भने हामीले पनि हाल्न सक्छौँ हामी यहाँ भागी आउँ त भागौँ छिटो सही कुरा हो ए बागमती भाग्यो हजुर सन्चै छ तिमीलाई सन्चै छ अनि खोइ त खमै दाई देखि कहाँ गएछ बुढा दाई बाहिरतिर जानु भएको छ ए हर्के उही तैँले खमेदाईलाई भोट त हालिस् तर त्यो मतपत्र बाक्समा खसाल्ने हो नि लाटा हातमा बोकेर ल्याउने होइन नि ओ मैले भोट हालेको कुरो तिमीहरूको बुढाबुढीले विश्वास गर्दैनौ भनेर मैले खल्तीमा हालो देखाउन ल्याएको मैले बुढी बाउ हर्के जे भयो भयो अब छोड्दे बरु भन्न के छ खबर तेरो के हुनु अब खमे भाउजू ठिकै छ अब बस्यो खायो है अब एउटा कुरो भनौँ कि भनेर म आएको खोइ म त भनौँ कि नभनौ खोइ के कुरा हो भन्न खोइ भनौँ कि नभनौ खोइ ग्यार गएर भयो भनिदिनु म त भन्न भन् के कुरा हो के हुनु नि अब बुढी बाउ अब खमेको कुरो हो अब खोइ भनौँ कि नभनौ खोइ म त भनौँ कि नभनौ जस्तो भइरहेको छ मलाई त के के कुरा भन्न विद्यार्थी भन्दै भन्दैन म तिम्रो बुढो आयो त मलाई मार्छन् है नै भित्र म चिनिदिन्छु नि तलाई है के कुरा हो भन्न अब नडाडिकन भन्नुपर्दा हेर खमे भाउजू है तिम्रो बुढो खमेलाई चाहिँ खतम छ विद्या नष्ट हो केटी देख्नै हुँदैन है के भन्छु यो तिमीलाई के छ बुढी भाउ तिमी त अस्ति भर्खरै होला भित्रियाँदै हो नि मैले खमेजालाई चिनेर कति वर्ष भइसक्यो फेरि अब नि त त्यस्तो कुरो त म कसरी भन्नु म तिमीलाई म त सधैँ छि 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 विद्यार्थी मलाई घिनै लाग्छ है भन्नु भन् भन्नु खमेजाले के कुरा गर्नु बुढी भाउ फेरि अब नि त तिमीलाई बिहे गर्नुभन्दा पहिला त है पिरियड मिलाएको थियो विद्या नष्ट पिरियड मिलाएको केटी भने त भुत्तुकै अह लामो किन पर जानु पर्यो लामो कुरो किन जानु पर्यो विद्यार्थीहरू हाम्रो देउतीले भन्नु चाहिँ नभन है हाम्रो देउती र खमेजाले त विद्या नष्ट खमेदारी त है हाम्रो देउतीलाई मन पराएर हाम्रो घर आएर दाउरा बङ बङ चिरिदिने अनि त्यहाँबाट बिहेनै गर्ने कुरो चलिसकेको थियो घर चाहिँ बसिसकेको कुरा भइसकेको थियो विद्यानाट भाउ यो कुरो चाहिँ हाम्रो घर नभन्दै मलाई बारी हाम्रो बास उठ्छ कि विद्या नाट हो बुढी भाउ हाम्रो देउती बानी त्यस्तै हो कि अहिले खमेदारीलाई तिमीले बेहोरेछ अहिले हाम्रो देउती नमासे किन्छ आएको छ ठ्याक्कै लभ परेछ विद्या नाट हो बुढी भाउ अरू त के भन् त अरू के हो न अन्त हेर खमिया बुढी कुरा त कति छन् कसै विद्या नष्ट तिम्रो फेरि चित्त दुखला हो अब म भन्दिनँ ए बेकारको के भएन भने न विष्णु भाइ तिमी अध्यक्ष पोस्टमा बसेर मान्छेको छोराको हालत यो चोकमा बसेर सबै जो आएको नमस्ते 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 तिम्रो बेजन भएन यसले नमस्ते गर्ने कि यसले नमस्ते खाने ए यसो गरे यसले बासी बातलाई लौरेजी यो सम्हाल्नुहोस् न यसलाई सम्हाल त यसलाई मजाले बात दिनुहोस् त कसरी कसरी यसरी कि यसरी यहाँ राख्ने हाँसिदगर हाँसिदगर यसो गर्ने अब तैँले यो खोलिछस् भने त फुतुक्कै मर्छस् अब कसरी नमस्ते गर्दो रहेछस् हेर्छु नि म सिधा गर कतिखेर आउँछ आउन न मात्रै मैले जाने छु मैले यो मेरो घर पनि हो तिम्रो घर पनि हो हामी सबैको घर हो आफ्नै घर तिम्रो घर हो तिमी अगाडि हिँड त हेर हेर ए ठाली त घर फर्कि ए भाइ के भने आफ्नो घर हो मेरो छोरी हो खाँदाखेरि हेर्नुहोस् न दुईटा बजार ए ल यस्तै छ है देउती
आज यो मलाई यो धुलमैला घर बिहान खाना खाइयो है मजासँग पकाइ मलाई यी नानीले अब बेलुका खाना यता खाने प्रोग्राम मिलाइयो अब यो धुलमैलो भएर म त यहाँ गफर बसौँ तर ठाइन्थ्यो यसो चोटतिर मनका कुरा दुःख सुख कुरा गर्दा मैले बुझ्यो कति राम्रो पुकोले तिमी छोरी र मेरी ठाइली छोरी त एउटै लाउँछ मलाई गाई गङ्गा बराबर कति माया लाउँछ मलाई दुइटै छोरीको आफ्नो बाउ सरको मान्छे उसले आफ्नै छोरी सम्झेर माया गरेर हुनसक्छ जानी पो नहो आज हाम्रो घरमा चाहिँ सबैजनाले भात खाने प्रोग्राम मैले राखेको छु त घर खुर्केर भात पकाएर भइहाल्छ दाई छोरीलाई यसरी थर्काउने होइन अर्का घर जानी चेली भेटी हुन् मायाले भन्न पर्छ देउती छोरी जाऊ त भित्र गएर खाना बनाऊ भनेर भन्न पर्छ जाऊ जाऊ पुपुली गएर खाना बनाऊ आज यो घर बासत पाक्दैन हेर झगडा बिहिनेले मा चुनाव जितेकोमा घोछौनी भने मै गएर खाइबो नि सबै जान चातला जने के आरे यो भने तु के हात म त भाइ रोड मूल गरिसै भने ल तु के हात नमस्ते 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 ए सौ तिमी आमै के हो किस्ने जहिले नमस्ते हात जोडेर गर्ने मान्छे आज त के हो ए किने दिया जोडेर नहाते गर्दैन ल ओ किस्ने नमस्ते पनि यस्तो हुन्छ नमस्ते त यस्तो पो हुन्छ त मैले सबैलाई नमस्ते गरेँ भनेर बाले हात बाँधिएका ए ओइ लाउरी बाले किन ख्याप तानेर लग्यो भने त बल्ल कुरो बुझ्यो त केटा हो थाहै छैन यो त जहिले पनि यस्तै हो इ यस्तै हो म त भयो हाता हाता मुटु फुट लाग्छ भइसक्यो मलाई हिँड्छौ अच्छा लाग्यो मलाई त ल नमस्कार तपाईँहरूले यस पातले गाउँ टोल सुधार समितिको अध्यक्षमा मलाई भोट दिएर जिताउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद त्यसको खुसियालीमा मैले एउटा भोजको आयोजना गरेको छु मासु मासु मजाले खाएर जानु होला ए खमेजी खमेजी एकछिन यता आउनु त यता आउनु त तपाईँसँग काम छ यता आउनु त नमस्कार सुदीपजी नमस्ते यो अचेल तपाईँ मेरो पसलमा आउनै छोड्नु भयो त खातामा अलिअलि बाँकी थियो रे होइन म त गाउँको पसलमा सामान नलिकन यति टाढा त अहिलेसम्म केही पनि किनेको थिएन के को बाँकी आज दिउँसो मात्रै तपाईँले टोल सुधार समितिको अध्यक्षमा जित्नुभयो भनेर भोज खानालाई चामल दाल तरकारी कुखुरा गरेर जम्मा 7,000 सामान तपाईँको नाममा लगाएको छ यत्रो धेरै सामान कसले लिएर गए एउटा रिसा रिसा मोटो मोटो अग्लो अग्लो जुङ्गा पालेको मान्छेले लिएर गएको छ त ए त्यो पक्कै पनि झगडे बिस्नेले हुनुपर्छ मैले चुनाव जित्या भनेर यति टाढाको पसलबाट उधारो लगेर भोज खुवाउने नमस्कार म हर्के हलदारको खम्बे हजुरहरूले हाम्रो कार्यक्रम यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो यो कार्यक्रमलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला हस् त धन्यवाद